सुख नचाहने को होला? संसारका जति पनि मानिसहरू छन् ती सबैको चाहना सुख प्राप्त गर्ने र आनन्द कहाँ मिल्छ भनेर खोज्नु नै देखिएको छ। नेपालका मानिसलाई सुख चाहिने, अमेरिकाका मानिसलाई सुख नचाहिने वा गरिबलाई सुख चाहिने, धनीलाई नचाहिने भन्ने छैन। सपाङ्गलाई सुख चाहिने, अपाङ्गलाई सुख नचाहिने भन्ने पनि छैन। सुख सबैलाई चाहिएकै छ। सुखकै लागि मानिस अनेक थरी कामधन्दामा लागेका छन्। सुखकै खोजीमा कहिले मन्दिर जान्छ, कहिले तीर्थयात्रामा लाग्छ। सुखकै लागि कहिले साथी कहाँ पुग्छ, कहिले सिनेमा हेर्न पुग्छ, कहिले फुटबल लगायतका खेलहरू हेर्न पुग्छ। सुख पाइन्छ कि भनेरै नाना प्रकारका खानाहरूको स्वादका लागि रेस्टुरेन्ट र होटलमा चाहन पुग्छ। सुख आनन्द मिल्छ कि भनेर गर्मीले हरहर्ती भएको बखत चिसो आइसक्रिम पायो भने रमाउँदै के किन पाइयो भन्ने सम्झेर स्वाद लि आहा आहा भन्दै खाइरहेको देखिन्छ। तर गजब छ, पहिलो पटक आइसक्रिम पाउँदा अमृतै पो पाइएको हो कि भन्ने ठान्ने मानिस त्यही चिज 2-3 पटक खाँदा पहिलेको सुखानुभूति हराइसकेको हुन्छ। त्यही चिज त्यसपछि खान थाल्यो भने उसका लागि नमिठो मात्रै होइन, अघि खाएको चिज सबै बाहिर निक्लन बेर छैन। केही बेर अगाडिसम्म के किन पाइयो भनी सम्झेको वस्तु अब काम नलाग्ने भइसकेको हुन्छ। यसबाट देखिन्छ कुनै मिठो चिज खान पाउँदैमा सुख पाइने होइन रहेछ। यही कुरा पद प्रतिष्ठा, धन सम्पत्ति, सान मानमा लागु हुन्छ। मानिसहरू सुख, पद, विशेष ठाउँ, समय, कुनै वस्तु, व्यक्ति र खास सम्बन्धबाट प्राप्त हुन्छ भनेर तिनीहरूको सम्बन्धको चाहले हिँडिरहेका हुन्छन्, दौडिरहेका हुन्छन्। याद रहोस् कि ती सबै वस्तुहरूबाट पाइने सुख भनेको केही समयका लागि हुने हो। ती हरेक क्षण परिवर्तन भइरहेका हुन्छन्। यस्तो परिवर्तनशील वस्तुले कसरी सुख दिन सक्ला? अस्थायी सुख त देलान्, तर स्थायी सुख तीबाट प्राप्त हुने विषय होइनन्। यसबाट प्रश्न हुन्छ कि न पदले, न ठाउँले, न समयले, न वस्तुले, न व्यक्तिले, न सम्बन्धले नै मानिसले स्थायी सुख पाउने हो। त्यसो भए सुख कसरी प्राप्त हुन सक्छ त भन्ने मानिसको मनमा स्वाभाविक रूपले प्रश्न उठ्छ। मानिसले सुख शान्ति बाहिर खोजेर पाउने नभई उसँगै छ, ऊ भित्रै छ। ऊ स्वयं त्यसको स्रोत हो, तर उसले यो नबुझेर बाहिर खोजिरहेको हुन्छ। यो आश्चर्य लाग्दो छ। कृष्णसार नामको हरिणको जातसँग आफ्नै नाभिमा कस्तुरीको स्रोत छ, तर बिचरो त्यो थाहा नपाउँदा आफ्नै नाभिबाट आएको मगाउँदो बासनाको खोजीमा भड्किँदा शिकारीको फन्दामा पर्न जान्छ भन्ने उखान जस्तै मानिस पनि सुखको खोजीमा बाहिरी वस्तुमा भड्किँदा आफ्नो अमूल्य जीवनलाई नबुझिकनै समाप्त गर्न पुग्छ। यस विषयमा एउटा कथा प्रसिद्ध छ। एकपटक एउटी वृद्धा सडकमा रहेको बत्तीको उज्यालोमा धेरै बेरदेखि केही खोजिरहेकी थिइन्। निकै बेर खोजिसक्दा पनि नपाएको जस्तो लागेर नजिकै रहेको एकजना व्यक्तिले सोध्यो कि आमा, तपाईँ निकै बेरदेखि केही खोज्दै हुनुहुन्छ, म केही मद्दत गर्न सक्छु? वृद्धाले भनिन्, हुन्छ बाबु। खोज्न अगाडि मद्दत गर्न चाहने व्यक्तिले सोध्यो, आमा, तपाईँले के हराउनु भएको हो? उनले भनिन्, सियो। अनि त्यो कहाँ हराउनु भएको थियो? वृद्धाले भनिन्, बाबु, त्यो कोठामा हराएको थियो। मद्दत गर्न चाहने व्यक्ति अलमलमा पर्यो अनि पुनः सोध्यो, कोठामा हराएको चिज उहीँ नखोजेर यहाँ किन खोज्न आउनु भएको त? भन्दा वृद्धाले भनिन्, कोठामा आज लोड सेडिङले गर्दा बत्ती थिएन, त्यसैले यहाँ आएको। वरिपरि रमिता हेर्नेहरू गलल्ल हाँसे। आजका मानिसको अवस्था ठिक यस्तै छ। सुख, शान्ति, आनन्दको स्रोत आफै भित्र छ, तर हामी बाहिर पाइन्छ कि भनेर भौतारिरहेका छौँ, भड्किरहेका छौँ। सुख शान्तिकै लागि अनेक देवी देवताको भाकल गर्छौँ। यसो गरौँला र उसो गरौँला भन्छौँ। सुख प्राप्तिकै होडमा समय, रुपियाँ र प्रयास व्यर्थमा खर्च गरिरहेका हुन्छौँ। त्यसबाट निश्चित समयको लागि सुख जस्तो केही आभास प्राप्त हुन सक्ला। त्यो 2-4 सेकेन्डको लागि होला वा 2-4 दिनकै लागि पनि होला, प्राप्त गर्न नसकिने होइन। यो त निन्द्रा नपरेको बिरामीको लागि निन्द्रा आउने ट्याब्लेट दिए जस्तै हो, मात्र अस्थायी निन्द्रा। औषधि दिन छोड्यो कि जस्ताको तस्तै। मन नै यस्तो वस्तु छ कि त्यसलाई आफ्नो बसमा पार्न सकियो भने सुख बाहिर छ कि भनेर भौतारिनु पर्दैन। सबै इच्छाको पूर्ति गरेरै म छाड्छु भनेर कोही लाग्छ भने लाख प्रयत्न उसले गरोस्, त्यो कहिल्यै पुरा हुन सक्दैन। एउटा पुरा भयो कि त अर्कोले स्थान लिइहाल्छ। कहिले सकिने? त्यो कहिले पनि पुरा हुँदैन।
मनले चाहे जति इच्छा एवं कामनाको पूर्तिमा कोही लाग्यो भने कहिल्यै नसकिने समस्यामा बाँधिन पुगिने निश्चित छ। यसैलाई जन्जाल भनिन्छ, यसैलाई आसक्ति भनिन्छ, यसैलाई मोहान्धकार भनिन्छ। पश्चिमी संसारमा हरेक सरकारको हर सम्भव प्रयत्न हुन्छ कि जनताको इच्छालाई पुरा गरिदिउँ। यसको लागि उनीहरू अनेक प्रयत्न गरिरहेका हुन्छन्। जति पुरा गर्यो नयाँ नयाँ विषयहरू अगाडि आइरहेको देखिन्छ। हुँदा हुँदा सरकारले वर्षको कुनै निश्चित दिनमा थाहै नपाउने गरी बैंक खातामा वा पोस्ट बक्समा खामबन्दी गरी आकर्षक रुपियाँको उपहार पठाइदिएको हुन्छ। कस्तो गजब! त्यसले केही समय वा केही दिनलाई इच्छा पूर्ति गर्न केही मद्दत गर्ला, तर त्यो न गरिबी निवारण न इच्छा पूर्तिमा नै भर्तेको हुन सक्छ। मात्र त्यो त सरकारप्रति जनताको ध्यान जाओस् र सरकारलाई मद्दत गरून् भन्ने मनोकांक्षा यहाँ अन्तर्निहित भएको हुन्छ। मानिसको भयभरको भौतिक इच्छा पुर्याउन खोज्दाको नतिजा हुन्छ इच्छा र मनोकांक्षा झन्झन आकाशिँदै जानु। यसकै नतिजा हो पश्चिमी संसार वा जहाँ कामना, इच्छा, आकांक्षाहरूलाई मन लाग्दो ढङ्गले बढ्न दिन प्रोत्साहन वा उत्प्रेरणा गरिन्छ। त्यहाँ मानसिक रोगीहरूको सङ्ख्या बढ्छ, आत्महत्या गर्नेको जमात बढ्छ, सामाजिक हिंसा, क्रूरता, विकृतिहरू बढिरहेका हुन्छन्। आत्मसंयम, अहिंसा, दया, माया, करुणा, धैर्य, परसेवा, उपकार चाहिँ घट्छ। संसार गजबको छ। कोही पैसा नभएर दुखी छन्, कोही पैसा भएर दुखी छन्। अथाह सम्पत्ति छ तर निन्द्रा छैन। भव्य महल छ तर घर घर जस्तो छैन। भौतिकताका यावत सरसुविधाहरू होलान् तर त्यहाँ शान्ति र आनन्द छैन। किन यसो हुन्छ प्रश्न उठ्न सक्छ। यसको सजिलो उत्तर छ बाहिरी वस्तुबाट सुख पाइने होइन, न इच्छाहरूको परिपूर्तिबाट नै सुख प्राप्त हुने हो। सुख, आनन्द या परमानन्द इच्छाहरूलाई मन लाग्दोसँग बढ्न नदिएर चाहिने भन्दा नचाहिने विषय वा वस्तुहरूको सङ्ग्रहबाट आफूलाई निवृत्त गराउन सक्दा जति सुख, शान्ति र आनन्द मिल्छ त्यो साँच्चै नै परमानन्द सरह हुन्छ, जुन अन्य बाहिरी सुख, भोग वा भौतिक वस्तुहरूबाट किमार्थ मिल्दैन। सुख लिनाले होइन दिनाले प्राप्त हुन्छ। मुठी बन्द गरेर होइन, मुठी जति खोल्न सकियो, जति नहुनेहरूलाई फुकाउन सकियो, जति परसेवामा सदुपयोग गर्न सकियो, त्यति सुखको मुहान खुल्न थाल्छ। जो मानिस जम्मा पारेर सुख प्राप्त हुन्छ कि भन्ने सम्झन्छन् उनीहरू गल्तीमा छन्। सञ्चयले धनको अवमूल्यन हुन्छ, जबकि सही सदुपयोग र वितरणले धनको मूल्य बढ्छ। त्यति मात्र होइन, धन सम्पत्तिको सम्मान पनि हुन्छ। यो सजिलो अर्थनीति नजानेर कति व्यक्ति, कयौं देशका सरकार सधैँ दुःख र सङ्कटमा छन्। मानिसको भन्दा कृतिको मूल्य हुन्छ। भनिएको पनि छ कीर्तिर्यस्य सजीवति, अर्थात् कीर्ति हुनेहरूले नै बाँच्छन्। पहिलेका मानिसहरू आफूलाई पुगिसरी आयो कि कीर्तिको होडमा हुन्थे। त्यसैले त हो आज जे जति भव्य सम्पदा वा कीर्तिहरू देख्छौँ सबै पहिलेका मानिसहरूले बनाइदिएका नै छन्। उनीहरू अत्यन्त सुखको अनुभव गर्थे त्यति गर्न पाएकोमा। आजकाल त थुपार्नमा नै व्यस्त छन् मानिसहरू। साधु सन्त, स्वामी महात्मा, भिक्षु, मौलाना, पादरी भनिनेहरू पनि कतिपय त्यसकै सङ्ग्रहमा दौडा दौडी गरिरहेका पाइन्छन्। कुनै संरचना मात्र कीर्ति हुने नभई अरूको सेवा, उपकार पनि कीर्तिकै अर्को भेद हो। अहिलेको समयको लागि यो दोस्रो किसिमको कीर्तिको जरुरी दिनानुदिन बढ्दै गइरहेको छ। धन सम्पत्तिले सुख पाइन्छ भनौँ भने अकुत सम्पत्तिका मालिकहरू अनेक किसिमका पीर तापले ग्रस्त भएर निदाउन समेत उनीहरूलाई गाह्रो छ। भावी राजा राजकुमार सिद्धार्थ पत्नी सुख, सन्तति सुख, राजमहलको सुख छोडेर सुख शान्तिको खोजमा राजदरबारलाई नै तिलाञ्जली दिएर हिँडेको इतिहास साक्षी छ। धनीले खाने र गरिबले भोक मिटाउनेकै लागि मात्र हो खाने। खाने वस्तुमा कुनै महँगा धातुले बेरिएका हुँदैनन्, मात्र स्थान र अवस्थाको कारणले सस्तो महँगो होला, यति फरक हो। सबैलाई आखिर चाहिने जग्गा 6 हातको मात्रै हो। यति हुँदा पनि मानिसले आफूलाई चिनिरहेको हुँदैन र चिन्दा नचिन्दै उसको समेत धर्किसकेको हुन्छ। स्वयं आफूलाई चिन्न नभ्याउनेले अरूलाई कसरी चिन्न सक्ला? सुख खोज्ने व्यक्तिले बाहिरतिर फर्केर हेर्नुभन्दा बढी आफैतिर फर्कनुपर्छ। अरूलाई चोर औँलो ठडाउनुभन्दा पहिले आफैतिर निहाल्नु जरुरी छ। आफैतिर फर्कने, आफैलाई निहाल्ने, आफैलाई जित्ने र अनुशासित गर्ने अभ्यास गरे त्यो जस्तो ठुलो जित अरू कुनै हुनै सक्दैन। यसैले व्यक्तिलाई इन्द्रिय संयम, यसैले आत्मसंयम र समरसताको स्थितिमा पुर्याउँछ। यसबाट के देखिन्छ भने सुखको स्रोत आफैभित्र छ, तर थाहा नपाएर हामी बाहिरतिर रुमल्लिरहेका छौँ।
हामीले आफूभित्रको सुखको भण्डारलाई पहिल्याउनु जरुरी छ, जसबाट सुख, शान्ति, आनन्दको साथै सत्यम शिवम सुन्दरमको अनुपम स्रोतलाई सहजै अनुभूत गर्न सकिन्छ। यो अरूले भनेको, अरूबाट सुनेको भन्दा पनि आफैले अनुभव गर्नुपर्ने र गर्न सकिने विषय हो।